पश्चिम नवलपरासीको तटीय क्षेत्रमा डुबानका कारण वर्षेनी हजारौँ बिघा जमिनमा लगाएको बाली नाली नष्ट हुने गरेको छ। मानो रोपेर मुरी फलाउने योजनासहित पसिना बगाउने किसानहरूलाई हरेक वर्ष बाढीले बाली नाली डुबाएर नष्ट पार्दै निराश बनाउने गरेको छ। यस वर्ष पनि धेरै नागरिक बाढीले बाली नाली डुबाएर निराश भएपछि प्रदेश पाँच सरकारले यसपटक चासो देखाएको छ। डुबानको दीर्घकालीन समाधान खोज्न भौतिक पूर्वाधार विकास मन्त्रालयले वर्षाको समयमा नदीमा आउने पानीका कारण हुँदै आएको खेती बाली डुबानको समस्याको दीर्घकालीन समाधानका लागि प्रारम्भिक चरणको योजना अघि बढाएको बताएको छ। र यसमा अब डुबान यो सालै पछि भइरहेको डुबान हो, यसमा हामीले मेनली के विचार गर्नुपर्छ भने डुबानलाई कति कम समयसम्म डुबान गर्न सकिन्छ त्यसको लागि हाम्रो झरै र झरै खोला र धनेवा खोलाको तल जब इन्डियाको बोर्डरमा एकदम बोटल नेक जस्तो छ यसको चाहिने अवस्था जुन सेक्सन हाम्रो नेपालमा छ त्यो सेक्सन तल छैन, पानी पास हुन नपाएको हो, छिमेकी राष्ट्रसँगको समन्वयमा मात्र यो समस्या दीर्घकालीन समाधान गर्न सकिन्छ भन्ने। वर्षाको समयमा झराही र धनेवा खोलाको पानी व्यवस्थित हुन नसक्दा पाल्ही नन्दन र सरवाल गाउँपालिकाको हजार बिघाभन्दा बढी खेतीयोग्य जमिन डुबानमा पर्दै आएको छ। डुबान समस्या समाधानका लागि खोला नालाको उचित व्यवस्थापन आवश्यक रहेको मन्त्रालयको जलस्रोत तथा ऊर्जा विकास महाशाखा प्रमुख ध्रुवराज पौडेलको भनाइ छ। तीन किसिमले हामीले समाधान गर्न सकिन्छ, तिनै स्टेजको प्रक्रिया पुरा गरेर एउटा यी जो जस्तो अहिलेको यो बढी डुबान भएको शङ्करपुर क्षेत्रको ड्रेनेज नाली व्यवस्थापन राम्रो गर्ने, त्यसपछि दोस्रो भनेको झरै खोला र धनेवा खोला मिल्ने ठाउँदेखि डाउन स्ट्रिमको खोलाको बेड लेभललाई डाउन गरिदिने, खोलालाई झार्ने, अनि तेस्रो भनेको खोलाको पानी बहाव जसलाई हामी वाटरवे भन्छौँ त्यो पानी बहाव चाहिने इन्डिया बोर्डरसम्मै हामीले खोलिदियो भने यसको दीर्घकालीन समस्या समाधान। पश्चिम नवलपरासी वर्षाको समयमा हरेक वर्ष डुबानमा पर्ने गरेको छ। डुबानका कारण यस क्षेत्रको हजारौँ बिघा जमिन डुब्ने र किसानले मेहनत र धेरै खर्च गरेर लगाएको अन्न बाली नष्ट हुने गरेको छ। अन्न उत्पादनका लागि महत्त्वपूर्ण मानिएको क्षेत्र डुबानमा पर्दा किसान त भोकै पर्छन् नै, त्यसकै असर राष्ट्रिय उत्पादनमा पर्नुको साथै राज्यलाई उल्टो दायित्व पर्न सक्छ। त्यसैले खेतीयोग्य जमिनको संरक्षण र कृषकलाई राहतका लागि तिनै तहका सरकारको समन्वयमा नदी तथा खोला क्षेत्रमा मजबुत बाँध र सिँचाइ सुविधाको ग्यारेन्टी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।